नमस्कार, केटीभी न्यूजमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। जिटिए चुनावको विरोध जनाउँदै बीजेपीद्वारा ज्ञापन। जिटिए खारिज गर्नुपर्ने माग गर्दै गोराउँमा दार्जिलिङ ब्रान्च कमिटीद्वारा दार्जिलिङ जिल्लापाललाई ज्ञापन। क्रामाकपलले दार्जिलिङ जिल्लापाल कार्यालय मार्फत भारतका गृहमन्त्री, पश्चिम बङ्गालका मुख्यमन्त्री लगायत बङ्गालका राज्यपाल समक्ष जिटिएको विरोधमा पत्रचार। तराई डुवर्सको 396वटा मौजा जिटिएमा काट्नुपर्ने माग गर्दै गोजाउमा सिलगढी महकुमा समितिद्वारा सिलगढी एसडिओलाई ज्ञापन। कालेबुङमा सम्पन्न हुने स्ट्रिट फेस्टिभललाई लिएर आयोजक समितिले स्टल राख्ने सम्पूर्ण दोकानेहरूलाई लिएर सभा सम्पन्न। अनि 11औं पेन्सन लामाको रिहाई साथै सकुशलको माग लिएर रिजनल टिबेटन ह्युमन एसोसिएसनद्वारा 1 दिवसीय भोक हडताल सम्पन्न। जिटिएले गोर्खाको आकांक्षा पूरा हुन नसक्ने भन्दै भाजपा जिल्ला समितिद्वारा कालेबुङ जिल्लापाललाई ज्ञापन बुझाइएको छ। जिटिए चुनाव गराउन भन्दा पनि पहिला पञ्चायत चुनाव गराउन मुख्यमन्त्रीलाई जिल्ला भाजपा उपाध्यक्ष विनोद मोक्तानले पत्रकार सम्मेलन मार्फत अपिल गरेका छन्। 2012 मा जब विमल गुरुङ आए, 2017 मा गरे, उसले पनि पञ्चायत इलेक्सन गराएन, पञ्चायत समितिको इलेक्सन गराएन। उसको पनि के मतलब थियो? नभए यदि गोर्खाको भलो चाहने भएदेखि विमल गुरुङ गोजु मुमुले पनि गराउनु पर्ने थियो पञ्चायतको इलेक्सन। आज पञ्चायतको इलेक्सन नहुँदाखेरि आम नागरिकहरू यहाँनिर एउटा डेथ सर्टिफिकेटको लागि, एउटा बर्थ सर्टिफिकेटको लागि, आज एउटा रेसिडेन्सियल सर्टिफिकेटको लागि, एउटा ट्रेड लाइसेन्सको लागि आज चारैतिर कता कता दुखुनु पर्दैछ। यत्रो उत्पीडन भइरहेछ। विमल गुरुङको त्यहाँनिर ठुलो गल्ती छ। गर्नुपर्ने थियो पञ्चायत इलेक्सन, किनभने यो त ग्रास रुटको एउटा संवैधानिक एउटा केन्द्र सरकारको परिधिभित्र परेको संवैधानिक एउटा व्यवस्था थियो, जहाँ चाहिँ एउटा फन्डहरू आउँथ्यो, सबै आउँथ्यो, मेम्बरहरू सदस्यहरू चुनिन्थ्यो, आम नागरिकले चुन्थ्यो, आम जनताले चुन्थ्यो, त्यहाँको लोकल बडीले चुन्थ्यो र यसरी मजाले काम भएर जान्थ्यो, विकास भएर जान्थ्यो। अनि त्यो प्रकारको हुन्थ्यो। तर खोइ, अनि माननीय मुख्यमन्त्रीलाई भन्छु म, यो पञ्चायत इलेक्सन गराउनुहोस्, अनि यो समितिको पनि गराउनुहोस्, यसमा हाम्रो कुनै बाधा छैन। यसमा तपाईँलाई धन्यवादै दिन्छ, तपाईँले यो गरिदिनु भयो भने। तर जिटिएको इलेक्सन चाहिँ तपाईँले रोकेर राखिदिनुहोस्, किनभने यो हाम्रो प्रक्रिया संवैधानिक यहाँनिर पहाडको प्रक्रिया सुरु भइसकेको छ स्थायी समाधानको। त्यसले गर्दा तपाईँलाई फेरि पनि अपिल गर्दै यो मेरो। जिटिए चुनावको विरोधमा भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष कल्याण देवनले फेरि विरोध जनाएका छन्। देवनले पत्रकार सम्मेलनमा उता केन्द्र सरकारद्वारा गोर्खाहरूको स्थायी राजनैतिक समाधानको निम्ति त्रिपक्षीय वार्ता चलाइरहेको समय जिटिएको चुनाव गराउनु अनि अन्य राजनैतिक दलको सहमति बिना चुनाव गराउनु भनेको केन्द्र सरकारको मर्यादाको खिल्ली उडाउनु हो भनी बताएका छन्। संविधानगत यो राजनीतिक समस्याको समाधान चाहन्छन् अनि संवैधानिक व्यवस्थाको मागमा सबै अडिग छन् र कसैले पनि केही एउटा पोलिटिकल पार्टीले जिटिएको चुनाव माग गरेको कारणले जिटिएको चुनाव गराउन चाहनु यो युक्तिसँग ठहर हुँदैन। यो परिस्थितिमा अर्को कारण के छ भने केन्द्र सरकारले यहाँको राजनैतिक समाधानको लागि त्रिपक्षीय वार्ताहरू आयोजन गरिरहेको छ अनि ती त्रिपक्षीय वार्तामा राज्य सरकारले गम्भीर भएर कुनै सिरियसनेस देखाएको अहिलेसम्म महसुस भएको छैन। किन? जबकि केन्द्र सरकार यहाँको राजनीतिक समस्याको समाधान, यहाँको जनताको आकांक्षा मात्र नभएर यहाँको जनताको संवैधानिक अधिकार, जुन यहाँ यो क्षेत्रको जुन संवैधानिक पहिचान थियो, त्यो पहिचान र यहाँको जनताको लिङ्ग्विस्टिक माइनोरिटीको अस्मिताको सुरक्षाको खातिर जुन प्रकारले यहाँ आन्दोलन मचियो, अहिले सरकार, केन्द्र सरकारले त्यो परिस्थिति बुझेर जुन राज्य सरकारसँग यसको समाधान गर्ने विषयमाथि त्रिपक्षीय वार्ता बोलाइएको छ है, चर्चाहरू सरकार माझमा भइरहेको छ भने यस्तो परिस्थितिमा जिटिए चुनाव गराउनु यो एक प्रकारले
केन्द्र सरकारको मर्यादाको खिल्ली उडाउनु पनि हुन्छ, त्रिपक्षीय वार्ताको खिल्ली उडाउनु हुन्छ। जिटिए खारिज गरिनुपर्ने माग गर्दै गोरामुमो दार्जिलिङ ब्रान्च कमिटीले दार्जिलिङ जिल्लापाललाई ज्ञापन सुम्पेको छ। पार्टी प्रतिनिधिहरूले मङ्गलबार जिल्लापाल कार्यालयमा डिएम जनरललाई भेट गरी जिटिए खारिज गर्नुपर्ने माग लिएर ज्ञापन पत्र चढाएको हो। यसबारे महासचिव सन्दीप लिम्बुले जानकारी दिँदै जिटिए चुनावमाथि जनताको विरोध छ, भविष्यमा यदि जनता सडकमा उत्रेर आन्दोलन गरे जिटिए चुनाव गर्ने सरकारले पनि रोक्न नसक्ने बताए। लिम्बुले जनताको सहभागिता बिना कुनै कुरो पनि सफलता नहुने पनि बताएका छन्। डिएम साहबलाई भेट्ने कार्यक्रम थियो तर भेट्न सकेनौँ। हामीले एडिएम जेनरललाई भेटेको छौँ। हामीले स्पष्ट एडिएम महोदयज्यूलाई भनेको छौँ, जनताको खिलाफ गयो भने 2017 को जस्तो सिचुएसन फेरि पनि हुनसक्छ। हामीले भनेको छौँ हामीलाई कपुरस्थानको जस्तो शान्ति चाहिएन। यो जिटिए जनताको खिलाफमा गएर सरकारले जुन एक्सर्साइज गर्दैछ यो जनताको विरुद्ध छ। भोलि गएर जनताले सडकमा आन्दोलन गर्यो भने पोलिटिकल पार्टीको हातमा केही पनि रहँदैन, हामी सिचुएसन सम्हाल्न सक्दैनौँ। यसैले हामीले सरकारलाई निवेदन गरेको छौँ डिएमको मार्फत यो जिटिएको चुनाव सँगसँगै जिटिएलाई नै खारिज गर्नुपर्छ, किनभने मेजोरिटी पिपलले जिटिएलाई चाहेको छैन अनि दार्जिलिङ पहाड तराई डुवर्सको जनताको एस्पिरेसन जनआकाङ्क्षा जिटिएले बोक्नु सक्दैन। यसैले राज्य सरकारले दार्जिलिङ पहाड तराई डुवर्सको जनतासँग भारतीय गोर्खासँग बिट्रोय गरेको हामीले महसुस गऱ्यौँ अनि जनताले पनि त्यही चिजलाई महसुस गरेको छ र त्यो जनताको आवाजलाई आज हामी पुर्याउन आएका हौँ डिएम मार्फत। जिटिएले कतै पनि भारतीय गोर्खाहरूको आकाङ्क्षा पुरा गर्नु सक्दैन, पुरा गर्न सक्छ त केवल चुनिन्दा 1-2 जना नेताहरूको मात्रै गोजी भर्न सक्छ। यो जिटिए हाम्रो मागै होइन, जेनेले पार्टीले जिटिएसँग सरोकार राख्दैन, त्यसैले जिटिएको चुनाव सँगसँगै जिटिए रद्द हुनुपर्छ भन्ने हाम्रो सरकारसँग माग हो। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले पनि दार्जिलिङ जिल्लापाल कार्यालय मार्फत भारतका गृहमन्त्री, पश्चिम बङ्गालका मुख्यमन्त्री लगायत पश्चिम बङ्गालका राज्यपाल समक्ष जिटिएको विरोधमा पत्रचार गरेको छ। पार्टी केन्द्रीय नेता अरुण घतानीले 2017मा जुन किसिमले जिटिएको विरोधमा आन्दोलन भयो जसमा कैयौँले ज्यान गुमायो, फेरि त्यही व्यवस्था पहाडमा लागू गर्नु भनेको जनताको इच्छा आकाङ्क्षा विरोधमा हुनु हो भनी बताएका छन्। हामी सबैजना एक धुर भएर लागेर भारत सरकारलाई प्रेसर गरेर बङ्गाल सरकारलाई प्रेसर गरेर हाम्रो निम्ति बङ्गालदेखि बाहिरको व्यवस्था लागू गर्नुपर्छ, गराउनुपर्छ। जिटिए अथवा 244 अथवा 371 जस्ता बङ्गालभित्रको ललिपपमा है बङ्गालभित्रको सुनकै पिञ्जराभित्र सुनै दियो भने पनि सुनको पिञ्जराभित्र हामी कदाचित बस्नु हुँदैन भन्ने कुरा अपिल हामी आजको यो प्रेसको माध्यमले यहाँका सम्पूर्ण राजनीतिक दलहरूलाई हामी अपिल गर्न चाहन्छौँ। साथीहरूले भन्दैछन् हामी जिटिए हाम्रो विषय होइन, जिटिए हामी स्वीकार गर्दैनौँ पनि भन्दैछन्, चुनावमा पनि जाने कुरा गर्दैछन्। यो दुईमुखे कुरा पटक्कै गर्नु हुँदैन। जुन कुरो हामी विरोध गर्छौँ त्यो कुरोलाई हामीले आत्मसात गर्नु हुँदैन, त्यो चुनावमा जानै हुँदैन। सरकारले चुनाव गराउँछ गराउँदैन सेकेन्डरी कुरा, तर सुरुवातमै यो नोटिफिकेसन जारी हुनुभन्दा अगाडि हामीले भारत सरकारलाई हाम्रो संसदको माध्यमद्वारा हामीले यो इलेक्सन गर्नु हुँदैन भन्ने कुरा हामीले राखिरहेका छौँ। बङ्गाल सरकारलाई पनि राख्यौँ अनि सम्पूर्ण राजनीतिक दलहरूले आफ्नो जिम्मेवारी बोध गरेर यदि भारतमा गोर्खाहरूको एउटा बिसाउने ठाउँ, एउटा छाप्रो, एउटा बासभूमि चाहिन्छ भन्ने यदि उहाँहरूलाई अलिकति पनि लाग्छ भनेदेखि उहाँहरू सबैले जिटिएको विरोध गरेर देखाइदिनु। गोर्खा जनमुक्ति मोर्चा सिलगढी महकुमा समितिको पक्षबाट आज सिलगढी एसडिओलाई तराई डुवर्सको 396 वटा मौजा जिटिएमा गाप्नुपर्ने माग गर्दै ज्ञापन पत्र चढाइयो। ज्ञापन पत्रमा जबसम्म तराई डुवर्सको 396 मौजा जिटिएमा गाभिँदैन तबसम्म जिटिए चुनाव हुनु हुँदैन भन्ने उल्लेख गरिएको बताइएको छ। 18 जुलाई 2011 देखि यही सिलगढी स्थित गागापुरमा त्रिपक्षीय सम्झौता भएको थियो, जुन राज्य सरकार, केन्द्र सरकार र गोर्खा जनमुक्ति मोर्चामा त्यसमा स्पष्ट रूपमा त्रिपक्षीय सम्झौतामा उल्लेखित गरिएको थियो कि अबदेखिको 6 महिनाभित्रमा चाहिँ एउटा कमिटीको गठन गरेर चाहिँ तराई डुवर्सको गोर्खा बाहुल मौजाहरूलाई चाहिँ जिटिएमा समावेश गरिनेछ भनेर हो। कमिटी पनि गठन भयो, स्यामुएल्सन कमिटी। तर बडो दुर्भाग्यको कुरा चाहिँ के रह्यो भन्दा स्यामुएल्सन कमिटीले चाहिँ
जमिन स्तरीय भ्रमण नगरी डाइरेक्ट कलकत्ता अफिसमा बसेर नै उसले चाहिँ आफ्नो ड्राफ्ट सब्मिट गर्यो। तदुपरान्त 5वटा मात्रै सय डुवर्सको मौजाहरू अन्तर्भुक्त गरियो। त्यो पार्टीले त्यो 5वटा मौजालाई पनि पार्टीले चाहिँ एक्सेप्ट गरेन। र अब हामी फेरि पुनः पनि भन्न चाहन्छौँ, अब फेरि पहाडमा जुटिए इलेक्सन हुन्छ भने त्यो पुरानो पेन्डिङ रहेको 396वटा मौजालाई सय डुवर्समा अन्तर्भुक्त गर्नुपर्छ। त्यसपछि जिटिए चुनाव गरिदिए जाओस् भनेर हामी हाम्रो अडान स्पष्ट राख्दछौँ। साथै अस्ति भर्खर 9 तारिकको दिन श्री रोशन गिरीको नेतृत्वमा त्यही कुरालाई लिएर मन्त्रीहरू विश्वासको छोडी ममता ब्यानर्जीलाई पनि यसको एउटा मेमोरेन्डम अफ प्रपोजल बुझाइसकेको छ। र आज हामीले त्यसैको एउटा कपी बुझाउनका लागि चाहिँ यस सिलगढी स्थित एसडिओ कार्यालयमा आएर उपस्थित। आगामी 19 मईदेखि 22 मईसम्म कालेबुङमा सम्पन्न हुने स्ट्रिट फेस्टिभललाई लिएर आयोजक समितिले स्टल राख्ने सम्पूर्ण दोकानेहरूलाई लिएर सभा सम्पन्न गरेको छ। कालेबुङ ठाकुरबाडी श्यामादेवी भवनमा सम्पन्न सभामा स्टलको नियमहरूबारे जनाइएको छ। उक्त फेस्टिभलमा दोकानेहरूले प्लास्टिकको कुनै पनि प्रकारको सामग्रीहरू उपयोगमा ल्याउन नपाइने आयोजक पक्षको तर्फबाट निरेश मुखियाले बताएका छन्। र आज हामीले यहाँ कालिम्पोङ स्ट्रिट फेस्टिभल आयोजक समितिको हामीले एउटा बैठक राख्यौँ र बैठकमा चाहिँ हामीले विशेष गरी जति पनि स्टलहरू रेजिस्ट्रेसन भएको छ र जसले आफ्नो पसल यो फेस्टिभलमा राख्दैछ उहाँहरू सबैलाई राखेर हामीले विशेष कतिवटा कुराहरू उहाँहरूलाई आज जनाइदिएको छौँ। र यसमा चाहिँ प्रथम हाम्रो आवश्यकता चाहिँ के छ भने हामीले योपालि कालिम्पोङ स्ट्रिट फेस्टिभललाई चाहिँ प्लास्टिक फ्री बनाउने र प्लास्टिक फ्री भन्नाले चाहिँ के भने कुनै पनि डिस्पोजेबल सामग्रीहरूको इस्तेमाल नगर्ने, जस्तै प्लेट कप चम्चीदेखि लिएर सबै कुराहरू चाहिँ सबै बायोडिग्रेडेबल यो केनको या सुपारीको बोटको जुन चाहिँ अहिले आधुनिक यो डिस्पोजेबल बनिँदैछ त्यो चलाउने हामीले उहाँहरूलाई अनिवार्य गरेको छौँ। र यो हामीले पत्ताको टपरीहरू पनि हामीले धेरैवटा ठाउँमा हामीले मिलाएको छौँ। अलिपुरद्वारसम्म हामीले सम्पर्क गरेर यसलाई हामीले अभाइलेबल बनाइदिएको छौँ। र त्यो साथसाथै गार्बेजदेखि लिएर यो सबै हामीले गरेको छौँ। र हामीले धेरैवटा उहाँलाई हाम्रो विशेष गरी कालिम्पोङको यो अवसरलाई कसरी हामीले सफलतापूर्वक एउटा इम्प्याक्टफुल तर यसलाई एउटा इक्जाम्पल सेट गरेर कसरी लाने र यो गरेर हामीले इन्डियाको म्यापमा नै एउटा मोडल फेस्टिभलको हिसाबमा यसलाई हामीले बनाउने यो सोच राखेर हामीले सबै यो जति स्टेक होल्डर हाम्रो स्टल्सहरू छ उहाँहरूलाई हामीले आफ्नो कालिम्पोङको लागि तपाईँहरूले अलिकति भए पनि सङ्घर्ष गरौँ र कालिम्पोङको सम्पूर्ण जनतालाई नै हाम्रो त्यही छ। हामीले अर्कोतिर त्यस दिन वाहनहरू हिँड्न सक्ने मार्गबारे नरेन्द्र तामाङले बताएका छन् भने विकास प्रधानले उक्त उत्सवलाई शान्तिमय ढङ्गमा सफल बनाइदिने अपिल गरेका छन्। हामीले डिस्ट्रिक्ट पुलिस होइन डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनसँग बातचित गरेर गाडीको मुभमेन्टमा अब तपाईँलाई थाहा छ स्ट्रिट फेस्टिभलको लागि मेन रोड पूर्ण रूपमा खाली हुन्छ। त्यहाँको गाडीहरू मेन रोडबाट हटाइएर अन्य ठाउँहरूमा पार्किङ गरिने व्यवस्था गरिएको छ त्यो गाडीहरू। र गाडीको मुभमेन्ट अब मेन रोडमा गाडी हिँड्नु नपाएपछि तपाईँहरू जब 10 माइलबाट गाडी लिएर आउनुहुन्छ 10 माइलबाट गाडी लिएर आएपछि मोटर स्ट्यान्ड औँदेन रोड भएर जब मोटर स्ट्यान्ड आउनु अगाडि उकालो लाग्नु पर्नेको सट्टा तपाईँहरू उकालो नलागेर सिधै मोटर स्ट्यान्ड भएर मेला ग्राउन्डको माथि भएर जुन चाहिँ वान वे बाटो थियो अब अहिलेसम्म वान वे बाटो चलिरहेको छ त्यो वान वे बाटोलाई नै सिधै क्रस गरेर अब तपाईँ इस्ट मेन रोडहरू जानु छ भने त सिधै इस्ट मेन रोड गइहाल्नुहुन्छ दुर्पिन जानु छ भने। तर तपाईँलाई यता सिलगढीपट्टि यता 6 माइल 7 माइल 4 माइल जानु छ भने तपाईँ थाना डाँडा गएर फेरि यता राइट टर्न लिनुहुन्न। राइट टर्न नलिएर तपाईँ सिधै म्युनिसिपालिटीको अगाडिबाट त्यहाँबाट गएर पर गभर्मेन्ट हाई स्कुलको जुन चाहिँ ओह्रालो जाने बाटो छ त्यहाँबाट ओह्रालो गएर चाहिँ तपाईँहरू तल पुग्नुपर्ने छ र यसरी मुभमेन्ट छ। अनि अर्को जुन चाहिँ यताबाट आउने गाडीहरू छ थाना डाँडा भएर आउने गाडीहरूको मुभमेन्ट एज युजुअल नै हुन्छ। उनीहरूको जो सधैँ हुन्थ्यो त्यसरी नै हुन्छ। उनीहरू मोटर स्ट्यान्ड आउँछ, मोटर स्ट्यान्ड आएर मोटर स्ट्यान्डको पस्नुभन्दा अगाडि ओह्रालो जान्छ भने सिधै ओह्रालो जान्छ अनि नत्र भने उकालो जाने त्यहाँबाट डम्बर चोक भएर जुन एज युजुअल छ त्यही नै हुन्छ त्यो वेको चाहिँ। र अर्को कुरा मेन चाहिँ के छ भने हेभी भेहिकल्सहरू जति टाटाहरू छ ट्रकहरू ठुल्ठुलो गाडीहरू जो चाहिँ बेलुकी अब स्कुल छुट्टी भएपछि 5 बजीदेखि जुन चाहिँ पर्मिसन थियो गाडी चल्ने त्यसलाई चाहिँ रोकेर
5:30 चाहिँ यो गाडीहरूको मुभमेन्टमा रोकआउट गरिएको छ है डिस्ट्रिक्ट पुलिसले 5:30 लिएर 9:30 सम्म र 9:30 देखि चाहिँ हेभी भेहिकलहरू इन्ट्री पाउनेछ र यो चाहिँ सायदै यो अब चालक दाजुभाइहरूलाई उहाँको एसोसिएसनहरूलाई यो जानकारी भइ पनि सकेको छ। तथापि मैले जनसाधारणको निम्ति यो कुरा गाडीको मुभमेन्टको कुरामा यहाँ राखिदिएको छु र विशेष रूपमा अब यो स्ट्रिट फेस्टिभलमा आज जो सभामा आउनुभएको थियो जसले स्टल लाउनु हुँदैछ उहाँहरूलाई हामीले यहाँ ब्रिफ गऱ्यौँ र जो आउनु भएन अनि जो यसको हेर्नु लागि घुम्नुको लागि रमाइलोको लागि आउनुहुन्छ उहाँहरूलाई विशेष हामी जानकारी गराउन चाहन्छौँ कि यो फेस्टिभल चाहिँ अघि निरेश साथीले भने जस्तो हामीले प्लास्टिक फ्री फेस्टिभल बनाएको छौँ र एकदमै महिलाहरूको लागि एकदमै तपाईँको म्यानेजमेन्ट हामीले गर्ने प्रयास गरेका छौँ। महिलाहरू जतासुकै नफ्याँक्ने र जति पनि चिजहरू त्यहाँ चलाइन्छ प्लास्टिकको नचलाएर कागजको या पत्ताहरूको चलाउनु पर्ने यो कुराहरू हामीले राखेका छौँ र जो अब अहिले स्टल लाउँछु भनेर आउनुभयो अनि इन्ट्री गर्नुभएको छ। हाम्रोमा लगभग 100वटा स्टलहरूको इन्ट्री भइसकेको छ, लगभग 90+ भएको छ र अब योदेखि अरू स्टलहरू जो पछिबाट आउँछ भने र उहाँहरूले आएर चाहिँ यो नियम कानुनलाई यदि पालन गरेन भनेदेखि चाहिँ हामी त्यसमा चाहिँ हामीलाई त्यहाँ कारवाही गर्न अथवा भनौँ उहाँहरूलाई कुनै डिसिप्लिनरी एक्सनहरू लिन हामी बाध्य हुनेछौँ। स्टल लाउनेहरूले सबै आफ्नो व्यवस्था गरेर आउनुहुन्छ अनि त्यसको लागि चाहिँ हामीले स्टल लाउनुलाई होस् या केही पनि कुराको लागि 1 रुपियाँ पैसाको लेनदेन चाहिँ यहाँ एकदमै जिरो छ। हामीले न पैसा उठाएको छौँ न पैसा दिएका छौँ, केही हाम्रो छैन र स्ट्रिट फेस्टिभलको नाममा कहीँ पैसा उठाइँदैछ अथवा पैसाको लेनदेन हुँदैछ भन्ने कुरा यदि तपाईँहरूले थाहा पाउनुभयो भने त्यो चाहिँ एकदमै गलत हुनेछ। त्यो हामीले गरेका छैनौँ र तपाईँहरूले त्यो हामीलाई इन्फर्म गरिदिने पनि अनुरोध गर्छौँ। र आउनुहोस् सम्पूर्ण कालिम्पोङवासीलाई हामी आयोजकको तर्फबाट शान्तिमय ढङ्गमा यो उत्सवलाई सफल बनाऊ। नमस्कार, धन्यवाद। 11औं पेन्सन लामाको रिहाई साथै सकुशलताको माग लिएर रिजनल टिबेटन ह्युमन एसोसिएसन अफ कालिम्पोङद्वारा 1 दिवसीय भोक हडताल सम्पन्न गरिएको छ। चीनले टिबेटमाथि गरिरहेको अत्याचार र धर्मगुरु 11औं पेन्सन लामाको अज्ञात कैदको विरोध जनाउँदै टिबेटन वुमेन्स एसोसिएसनद्वारा विश्वव्यापी रूपमा भोक हडताल गरिएको छ। यसै क्रममा यता कालेबुङमा पनि टिबेटन वुमेन्स एसोसिएसनद्वारा त्रिकोण पार्कमा 1 दिवसीय रूपमा भोक हडताल सम्पन्न गरिएको छ। कालेबुङमा जम्मा 31 जना सामूहिक रूपमा भोक हडतालमा बसेका छन् भने टिबेटमा मानव अधिकार उल्लङ्घन भइरहेको अध्यक्ष छिरिङ भुटियाले बताएकी छन्। विशेष गरेर 27 वर्ष अघिदेखि धर्मगुरु दलाई लामाका उत्तराधिकारीका रूपमा मनोनित 11औं पेन्सन लामालाई परिवारसहित कैद गरिएको र हालसम्म पनि उनको स्थिति बारेमा कसैलाई केही ज्ञात नभएको टिबेटन समुदायको भनाइरहेको छ। यसैले उनको स्थितिबारे जानकारी प्रकाशमा ल्याउनुपर्ने, उनलाई सकुशल रिहाई गर्नुपर्ने जस्ता माग लिएर विश्वभरि नै भोक हडताल सम्पन्न गरिरहेको छ। यतिको वर्ष बितिसक्दा पनि उनको स्थितिबारे केही जानकारी नपाउनु चिन्ताको विषय रहेको जनाइएको छ। हाम्रो मेन तपाईको 3 हाम्रो त्यो डिमान्ड छ तपाईको His Holiness the Dalai Lama has proposed the middle way approach to peacefully resolve the issue of Tibet and to bring about stability and coexistence between the Tibetan and Chinese people. Therefore, we urge for a peaceful dialogue between Mr. Xi Jinping and the representatives of His Holiness the Dalai Lama on Tibet issue. Arko hamro demand cha, we want the Chinese government and authorities to immediately release Genduche Nyima, the 11th Panchen Lama, second most important figure in Tibetan Buddhism. His family, Chodol Rinpoche and Jangpa Chungla, the innocent prisoners too. Arko hamro demand cha, Mrs. Michelle Bachelet, who has served as United Nations High Commissioner for Human Rights, announced that she could visit the countries that are occupied by China. We deeply request her to go to Tibet and look at the situation of Tibetan people and the current status of human rights violation happening inside Tibet. किरात खम्बुराई सांस्कृतिक संस्थान पञ्युङ शाखाको आयोजनामा लोअर पञ्युङमा किरातेश्वरको उद्घाटन कार्यक्रम सम्पन्न गरिएको थियो। सम्पूर्ण राई जातिको संस्कार संस्कृतिलाई अन्य राईहरू समक्ष प्रस्तुत गर्ने र उक्त स्थानलाई धार्मिक स्थलको रूपमा स्थापित गर्ने उद्देश्य लिएर किरातेश्वर स्थापना गरिएको जनाइएको छ। किरात जाति आदिकालदेखिको तपाईहरूले यसको इतिहास देख्नु भएको छ।
यसको आफ्नै परम्परा, आफ्नै संस्कार, संस्कृति, भाषा, शैली, जीवनको दैनिक जीवनको रहनसहन आफ्नै प्रकारको छ र यसले गर्दाखेरि यसले आफ्नो छुट्टै पहिचान बनाएर राखेको छ। यो पूजा अर्चना केवल खम्बु जातिहरूको लागि मात्र होइन, आज विश्वमा भइरहेको अराजकता, अनैतिकता, दुनियाँभरिको दोष, दुनियाँभरिको रोग व्याधि कष्ट आदि अशान्ति जुन चाहिँ छ यसलाई शान्त रहोस्, सबैमा विश्वलाई संरक्षण गर्न सकोस्, विश्वमा शान्ति कायम गर्न सकोस् भन्ने विचारधारा लिएर आज उहाँले यो पूजा प्रार्थना चढाएको हो। हाम्रा पुर्खाहरूको स्मरण गाउँछौँ हामी, उहाँहरूलाई सम्झन्छौँ हामी, अनि उहाँहरूले खनिराखेको गोरेटोमा कसरी हिँड्नु पर्ने भन्ने कुराहरू हामी गर्छौँ। यसै सन्दर्भमा भन्नु हो भने हामी पुर्खाले हाम्रो जो परापूर्व कालदेखि मानिस जातिहरू तपाईको ढुङ्गे युगदेखि धातु युगदेखि आज परिवर्तन हुँदै हुँदै 21औं सदीमा हामी आइपुगेका छौँ र यो 21औं सदीमा आइपुग्दा पनि तपाईँ हामीले हाम्रो पुर्खालाई भुलेका छैनौँ, यसैमा हाम्रो गौरव छ। उक्त किरातेश्वरको उद्घाटन कार्यक्रममा राई थोतरी मुन्दुङ संरक्षण समिति सिक्किमका प्रवक्ता देवीराम राई मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। किराती खम्बु राई सांस्कृतिक संस्थान महकुमा समिति अध्यक्ष मेघराज राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मूल सचिव अरुण प्रकाश राई लगायत अन्यको विशेष उपस्थिति रहेको थियो। अध्यक्ष र अतिथिको बाहुलीबाट किरातेश्वर अनावरण एवं दीप प्रज्वलन गरिएपछि कार्यक्रमको थालनी गरिएको थियो। किरातेश्वर साया Yobanin ki alo thara diri bhi ama bhi gom sabe no ma bhi thara yang man ki alo thara mai sumi danu di dakhami jori mi tari mi thara punya mama ya यसरी नै साकेला नृत्य प्रस्तुत गरेर मनोरञ्जन प्रदान गरिएको थियो भने बिजुवाहरूद्वारा परम्परागत पूजा अर्चना सम्पन्न गरिएको थियो। मेला ग्राउन्डको मुनिपट्टि बागधारा रोडमा पुरानो नाली हुँदाहुँदै पनि नयाँ नाली बनाउँदा रोड साँगुरो भएर धेरै असुविधा हुने छोटेलाल प्रसादले पत्रकार सम्मेलन मार्फत गुनासो अघि राखेका छन्। उनले यसबारे नगरपालिका अध्यक्षलाई अगावै पत्र लेखेको पनि जनाएका छन्। र त्यो कारणले चाहिँ हामीले चाहिँ आपत्ति जनाएको थियौँ कि यो नाली चाहिँ कसरी चाहिँ र कुन आधारमा अनि कसको आदेशले चाहिँ नयाँ नाली चाहिँ बनियो भनेर हामीले तपाईँको उहाँलाई नगरपालिकालाई एउटा पत्र दिएको थियौँ। त्यो पत्र दिँदाखेरि चाहिँ मलाई उहाँले चाहिँ तपाईँको 10 तारिक यो 10 तारिकको दिन चाहिँ उहाँले मलाई रिप्लाई चाहिँ के दिनुभयो भन्दाखेरि चाहिँ तपाईँको यो मेला ग्राउन्ड वेलफेयर एसोसिएसनले चाहिँ त्यो नयाँ नालीलाई चाहिँ एक्सेप्ट गरेको रहेछ।
त अब त्यसमा चाहिँ हाम्रो भनाइ के थियो भन्दाखेरि चाहिँ यो बाटो साँघुरो भएर कुनै प्रकारको दुर्घटना भयो भने चाहिँ के मेलाग्राउन्ड ग्राउन्ड वेलफेयर एसोसिएसनले जिम्मा लिन्छ कि तपाईँको नगरपालिकाले जिम्मा लिन्छ? अन्त हामीले चाहिँ तपाईँको भन्नु चाहेको के भन्दाखेरि चाहिँ त्यसै बाटो साँघुरो छ र यो चाहिँ कुन आधारमा कसको चाहिँ आदेशले चाहिँ तपाईँको नयाँ नाली बन्यो? यदि हामीले चाहिँ यसको सठिक जवाब चाहिँ पायौँ न र अहिले पनि पाएको छैनौँ र सहीमा पाएन भने चाहिँ हामी चाहिँ अदालतको चाहिँ दरवाजा चाहिँ खटखटाउनेछौँ। मतलब हुनुपर्ने चाहिँ जो पुरानो नाली थियो त्यो जुन चाहिँ नाली छ त्यही नालीलाई व्यवस्था ल्याउनुपर्ने हो नि त उनीहरूले। त्यही नालीलाई कुन तरिकाले बनाउनु पर्ने बढाउनु पर्ने हो कि त्यसलाई नै बनाएर हामीले भन्नु चाहेको छ नाली नै त्यो जुन चाहिँ पुरानो थियो त्यही नै हुनुपर्छ। किनभने बाटो साँघुरो भयो नि त। बाटो साँघुरो भएपछि चाहिँ त्यसै त बाटो गाडीको प्रब्लमले गर्दाखेरि यो रोड जाम भइरहेको हुन्छ, दुर्घटना हुने चान्सेस हुन्छ। अब त्योहरूको लागि चाहिँ हेरेर काम गर्नु पर्यो नि त। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जिटिए चुनावको लागि साङ्गठनिक गतिविधिमाथि तीव्रता दिँदै समष्टि स्तरीय चुनावको कोअर्डिनेसन कमिटी निर्माणमा लागि परेको छ। यसै क्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको चुनाव कोअर्डिनेसन कमिटीको सभा घैयाबारीको बुथ नम्बर 253 मा बुथ अध्यक्ष वाङदी लामाको अध्यक्षता र बुथको सचिव शङ्कु खवासको सञ्चालनमा सम्पन्न भएको छ। यसै सभामा घैयाबारीको बुथ नम्बर 253 को लागि बुथ स्तरीय चुनाव कोअर्डिनेसन कमिटी पनि गठन गरिएको छ। उक्त चुनाव कोअर्डिनेसन कमिटीमा कोअर्डिनेटरको रूपमा वाङदी लामालाई चयन गरिएको छ भने बुथको 6 वटा गाउँका 2 जना गरेर सह कोअर्डिनेटर चयन गरिएको छ। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै बुथ कमिटी सभापति वाङदी लामा र बुथ कमिटीको सचिव शङ्कु खवासले विस्तृत रूपमा बताएका छन्। दलित मोर्चा सेन्ट्रल कमिटी श्रीमान हाम्रो अध्यक्ष अनित थापाको निर्देशअनुसार है आज 253 बुथमा महानदी तीनधारे समष्टि हाम्रो चुनाव कमिटी कोअर्डिनेसन श्रीमान नवराज छेत्रीज्यूको उपस्थिति साथै ट्रेड लिगल एडभाइजर सेन्ट्रल कमिटी सदस्य श्रीमान हाम्रो शेखर सरज्यू अनि नारी मोर्चा यसरी नै महकुमा समितिका सदस्य अनि युवा मोर्चा समितिका सदस्य साथै हाम्रा 253 बुथमा पर्ने 6 वटा गाउँ क्रमैले सिलमिल खासमल, कालीमाटी, मानेडाँडा, एपी बस्ती, नयाँ बस्ती अनि गुरुङ गाउँ यी 6 वटा गाउँहरू लिएर आज हामीले चुनाव कमिटी सम्बन्धी आज सभा राख्यौँ र यस सभामा हामीले जुन प्रकारको सेन्ट्रल कमिटीले यो चुनावको जुन चाहिँ फर्मेट तयार गरिसके फर्मेट मुताबिक हामीले हाम्रो यो 253 बुथमा कोअर्डिनेटरको रूपमा हामीले आजका हाम्रै सभाको अध्यक्ष श्रीमान वाङदी लामाज्यूलाई हामीले आजका यस चुनाव कमिटीका कोअर्डिनेटर चयन गर्यौँ भने यसरी नै लगायत 6 वटा गाउँका सम्पूर्ण 2 जना प्रतिनिधिहरू लिएर हामीले सब कोअर्डिनेटर तयार गरेका छौँ। तपाईलाई फेरि हुन्छ आजको जुन चाहिँ सभाको अध्यक्ष हुनुहुन्छ श्रीमान वाङदीज्यू हुनुहुन्छ उहाँको अध्यक्षतामा सभा भयो र यसरी नै सभामा आज शब्द राख्नुभएकोमा हाम्रा तीनधारे महानदी समष्टि युवा मोर्चाका सभापति श्रीमान केवलरायज्यू साथै घ्याबारीका कन्भेनर यसरी नै हाम्रा ट्रेड लिगल एडभाइजर श्रीमान हाम्रो शेखर प्रधान सरज्यूले पनि 2 शब्द राख्नुभयो चुनाव सम्बन्धी। यसरी नै हाम्रा तीनधारे महानदी समष्टिका चुनाव कोअर्डिनेटर सदस्य हाम्रा श्रीमान नवराज दाजुले विस्तृत रूपमा चुनाव सम्बन्धी जानकारी गराउनु भएको छ भने यसरी नै हाम्रा महकुमा समिति भाइस प्रेसिडेन्ट श्रीमान प्रेम कुमार प्रधानज्यूले पनि 2 शब्द राख्नु भएको छ। 53 बुथको जुन चाहिँ सभा भयो है यस बुथ कमिटीको विषय लिएर जुन चाहिँ बुथ कमिटी बनियो र यसमा चाहिँ विशेष गरेर 6 वटा गाउँ विशेष बनिएको 6 वटा गाउँले बनिएको यस 253 बुथमा विभिन्न गाउँबाट जुन प्रकारले सब कोअर्डिनेटर 2 जना राखियो र उहाँले नै गाउँमा गएर अब आफ्नो पार्टीको विशेष गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका जुन प्रकारको अहिले भर्खरै मात्र एउटा निर्देश बमोजिममा एउटा शाखा गठन गर्ने काम जुन चाहिँ छ र यसमा हामीले आफ्नो गाउँमा शाखा गठन गर्ने तय गरेको छौँ र आजको सभाले यो पनि निर्णय लिएको छ कि गाउँमा जुन प्रकारको एउटा समस्याहरूले अडिरहेको छ जुन समस्याहरूको समाधान अहिलेसम्म भएको छैन यस समस्यालाई पनि गाउँमा बसेर उहाँहरूले नै एउटा सभा गरेर र आफ्नो एउटा
फैसला तयारी पारेर यो विभिन्न समस्याको एउटा समाधानको निम्ति एउटा आवेदन पनि तयारी गर्ने अनि यस विषयमा सबैजना आउँदो चुनावको निम्ति तयारी बस्ने पनि हामी यहाँ आजको सभाले सहरलाई सफा सुन्दर र स्वच्छ बनाउन लागि परेको दार्जिलिङ नगरपालिकाको एउटा टोलीले आज नामाङ्कन विषय लिएर सहरको भ्रमण गर्यो। भ्रमणपछि नगरपालिकाले आउने बिहिबार सहरको कतिपय दोकानहरूको सीमाङ्कन गर्ने निधो गरेको छ। यस भ्रमणमा दार्जिलिङ नगरपालिका उपाध्यक्ष याङजी शेर्पा, नगर पार्षद सीतम लामा विक्की, चेम्बर अफ कमर्सबाट विमल मिन्त्री, ज्योति तुलाधर, पथ पसले सङ्घबाट मीरा गुरुङ लगायत अन्यको उपस्थिति रहेको थियो। सोही अवसरमा पत्रकारहरूसित कुराकानी गर्दै नगर उपाध्यक्ष याङजी शेर्पाले सहरलाई सुन्दर, सफा र स्वच्छ बनाउन आफूहरूले पहल गरिरहेको जनाइन्। साथै भ्रमणमा पथ पसले सङ्घ अनि चेम्बर अफ कमर्सका प्रतिनिधिहरूले पनि साथ दिएकोमा उनले आभार प्रकट गरेकी छन्। नमस्ते, हामी म्युनिसिपालिटीबाट आज है बजारमा जति पनि अब यो इन्भेस्टमेन्टको लिएर विषय लिएर आएको थियौँ। आज उहाँहरूलाई चाहिँ हामी आज चाहिँ एउटा रिक्वेस्टको लागि आएको हो र बजार चाहिँ हाम्रो सहर चाहिँ अलिक सुन्दर देखोस् र यो दार्जिलिङलाई चाहिँ अलिक सफा सुग्घर बनाऊँ भन्ने एउटा उद्देश्यले हामी उहाँहरूलाई पनि रिक्वेस्ट गर्नु आएको। आज चाहिँ हामीले रिक्वेस्ट गरेको छौँ। उहाँहरूले तर देख्दाखेरि आज पनि सफा पनि देख्यो, यस्तो हुनु पनि सक्दो रहेछ, खुसी पनि लाग्यो। तर यस्तै प्रकारले नै सधैँ यसरी राखिदियो भने त हामी जनतालाई असुविधा हुँदैन थियो। पक्की सडक भएपछि आफ्नै घर आँगनसम्म गाडी पुग्ने तथा वर्षौंदेखिको समस्या समाधान हुने सात घुम्ती अनि दुर्पिन गाउँवासीले देखेको सपना आजसम्म पूरा हुन सकेको छैन। खर्साङ खण्ड अन्तर्गत सात घुम्ती अनि दुर्पिन गाउँसम्म पुग्ने सडक प्राय 1 दशक भइसक्दा पनि पूर्ण रूपले नबनिएको सात घुम्ती निवासी राजेन्द्र सुब्बाले यसरी गुनासो अघि राखेका छन्। हाम्रो विभागसँग है विभिन्न राजनीतिक दलहरू छन्। उहाँहरूमा त हामी त अब भुक्तभोगी एकजना हामी पीडित वर्गहरू यही आशा गर्छौँ कि जतिसक्दो यो बाटो चाहिँ चाँडो भइदिए चाहिँ धेरै सुविधा हुन्थ्यो। अब धेरै अब यहाँको बासिन्दाहरूदेखि यहाँमा हाम्रो यो सराउन्डिङ एरिया मात्र नभएर लङभ्यू तपाईँको डल्लैलाई सबलाई यो फाइदा हुन्थ्यो यो बाटो बनिदिए चाहिँ। अब यो चाहिँ हामी अब आशा चाहिँ राखिराखेका छौँ। नबन्नेको धेरै असुविधा छ नि। त्यसो त अब यो गाडी जाँदैन, मेन त गाडी नै वाटर पास हुनु सक्दैन। जुन सुक्खा महिनामा अलि सफा हुँदाखेरि गाडी जान्छ, धेरै सुविधा पनि हुन्छ। बरबटेको हाम्रो कतिजना उहाँहरू यो बाटो भएर जानुहुन्छ, धेरै सुविधा फाइदा उठाउनु भएको थियो। अब यो बर्खामा चाहिँ भलले यसरी बाटो बिगारेर यस्तो भइरहेको छ हेर्नुहोस् न। अब यो गाडी कुद्नु त होइन, यहाँ त अब मान्छे पनि लड्ला जस्तो भइराखेकोमा हो, धेरै दुःख पाउँछ नि। बिमारी हुँदा धेरै कुरा अब यहीँ छेउछाउकै मान्छेको पनि गाडी पस्न सकेको छैन। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।